अहिले हामी घरनेटी मेलामा गइरहेका छौँ, घरनेटी विशेष प्रोग्राम। यहाँको सिन हेर्नुहोस्, एकदमै रमाइलो छ। हाम्रो भान्जाहरू पनि यहीँ हुनुहुन्छ। हामी अहिले घरनेटी मेलामा हिँडिरहेको अवस्था छ, होइन? यहाँ सबै जाने क्रममै छ। यहाँको सिनहरू हेर्नुहोस्, यति धेरै मान्छेहरूको भिड छ। हामी अहिले घरन्टी मेला गइरहेको अवस्था छ। अब केही बेरमै तपाईँहरू देख्न सक्नुहुन्छ कि घरन्टी मेला। यहाँ एउटा निकै रमाइलो फाँट रहेछ, यहाँ सबै विश्राम लिइरहेको छ। यहाँदेखि अलिकति टाढा नै रहेछ तपाईँको चाहिँ मेला। अब हामी पुग्नै लाग्यौँ यो घरनेटी भन्ने ठाउँमा मेला। अब केही बेरमा मेला हेर्नेछौँ हामी। अब करिब करिब मेला आइपुग्न लाग्यौँ। ए हजुर, घरनेटी मेला हेर्नुहोस्। ए रुकुम जिल्ला मुस्कोट त्रिवेणी गाउँपालिका यो घोर्नेटी भन्ने ठाउँमा लागेको मेला महोत्सव। Thank you.
Thank you.
रुङ्गाको मयूर नाच हेर्दै हुनुहुन्छ तपाईँ एकदमै राम्रो नृत्य Thank you.